जस्तो चन्द्र सूर्य तातो आगो मेरो रगतमा आज सडक बाहिर निक्ले भोलि सबै सगरमा भय छैन अब केको पनि हेरानो तरिका यही त हुने जहिले नि काम जहिले नि चेल खान्छु म क्राइम खान्दिनँ पिल खान्छु म खेल पासा न्याउने वे म दे खोला ग्याम्पु स्टाउ पाउ नसा नल नचुके र नखचा खप भए द कुका कसा खोज्ने छेला बजी नापो एला अनेक बजी मिखासे कसले गर्छ के यहाँ जात्रा आयो हेर लाखे गलत छौँ छ